युट्युब च्यानल अमर पंछी फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाटै कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई ग्रीन टी बनाएर देखाउँदैछु। ग्रीन टी त हामी सबैले पिउँछौँ, तर यसलाई सही तरिकाले कसरी बनाउने र कुन समयमा पिउने भन्ने कुरा चाहिँ हामीलाई कन्फ्युज हुन सक्छ। त्यही भएर भिडियो अन्तिमसम्ममा हेर्नुहोला। आज योसँग सम्बन्धित सबै कुराहरू म हजुरहरूलाई सेयर गर्दैछु। आज चाहिँ मैले यो अर्ग्यानिक ग्रीन टी बनाउन जाँदैछु। यसको चाहिँ करिब 200 ग्रामको चाहिँ 205 रुपियाँ जति पर्छ। हजुरहरूले जुनै ग्रीन टी बनाउनु भए पनि हुन्छ, बजारमा पाइने। ग्रीन टीले चाहिँ हामीलाई ग्यास्ट्रिक र गानो रोग हुनबाट बचाउँछ। ग्रीन टीले क्यान्सर रोग लाग्नबाट पनि हामीलाई बचाउँछ। यसले चाहिँ चिनी रोग निवारण गर्न पनि मद्दत गर्छ। उच्च रक्तचाप वा ब्लड प्रेसर पनि यसले नियन्त्रण गर्छ। यसले चाहिँ हाम्रो पाचन प्रणाली एकदम मजबुत बनाउँछ र मोटोपन पनि नियन्त्रण गर्छ। साथै यसले कब्जियत हुन दिँदैन। यसलाई हामीले चाहिँ बनाउनको लागि मैले 1 कप पानीलाई लिएँ। मेरो कप चाहिँ अलि ठुलोवाला कप हो, त्यही भएर मैले ग्रीन टी चाहिँ 1 चम्चा र आधा चम्चा वा 1.5 चम्चा लिएँ। सबैभन्दा पहिला म पानी तताउन जाँदैछु। हजुरहरूको चाहिँ ठिक्कको कप हो भने चाहिँ 1 चम्चा ग्रीन टीमा चाहिँ 1 गिलास पानी हाल्न सक्नुहुन्छ। यसलाई राम्ररी उम्लिन दिनुहोला। सबैभन्दा पहिला मैले ग्रीन टी यसरी कपमा राखेँ र यो तातो पानीलाई म राख्दैछु। ग्रीन टीलाई चाहिँ मात्रा मिलाएर पियौँ भने चाहिँ स्मरण शक्ति पनि बढाउँछ। यसले मुटु सम्बन्धी रोगलाई पनि फाइदा गर्छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। 3 मिनट कम्प्लिटली यसलाई हामीले यसरी छोपेर राख्नुपर्छ। 3 मिनटपछि यो कस्तो भयो म हजुरहरूलाई देखाउन जाँदैछु। पिउनको लागि एकदम रेडी भइसकेको छ। हजुरहरूले छानेर पनि पिउन सक्नुहुन्छ वा यत्तिकै पनि पिउन सक्नुहुन्छ। यसलाई चाहिँ सकेसम्म खाली पेटमा भन्दा पनि खाना खाइसकेपछि 1 घन्टापछि दिनको 2-2 गिलास पिउनु भयो भने, बिहान 2 गिलास र बेलुका 2 गिलास पिउनु भयो भने एकदमै हाम्रो चाहिँ मोटोपन नियन्त्रण हुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर र कमेन्ट गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ टु अल।